नमस्कार, म जीपी लामा 24 युट्युब च्यानलबाट आज शिक्षक सेवाको प्रावि र निमाविको पाठ्यक्रम लिएर आइसकेको छु। यो आधारभूत र निम्न माध्यमिक तहको तृतीय श्रेणीको खुला प्रतियोगिता परीक्षा 2076 को पाठ्यक्रम आधारित रहेको छ। यसका लागि सबैभन्दा साथीहरूलाई म जानकारी दिइहालेँ। सर्वप्रथम त यसको के हुन्छ त लिखित परीक्षा 200 को हुन्छ, सामान्य परीक्षा पूर्णाङ्क 100 को हुन्छ भने 50 वटा प्रश्न आउँछ। त्यसैगरी विषयगत परीक्षा पूर्णाङ्क 100 को हुन्छ, जम्मा 100 वटा हुन्छ है त साथीहरू। अब हामी लिखित परीक्षा योजनाको बारेमा हेर्नेछौँ। सामान्य परीक्षामा हेर्नुस् त 100 को 50 वटा यसमा उत्तीर्ण 50 अङ्क हुन्छ भने प्रश्न सङ्ख्या पनि 50 र अङ्कभार 2 को दरले जम्मा 100 हुन्छ है त। वस्तुगत प्रश्न बहुवैकल्पिक हुन्छ, 1 घण्टाको समय। त्यसैगरी विषयगतमा हेर्ने भने 100 पूर्णाङ्क हुन्छ र यसको उत्तीर्ण भनेको 40 हुन्छ। प्रश्न सङ्ख्या भनेको कतिवटा हुन्छ साथीहरू? 10 वटा मात्रै हुन्छ। यसको चाहिँ 10 × 10 गर्दाखेरि 100 हुन्छ। विषयगत 3 घण्टा यसको समय निर्धारण गरिएको छ। त्यसैगरी लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्कभार कसरी छुट्याएको छ साथीहरूले जिज्ञासा गर्नुभएको छ। सामान्य ज्ञानमा चाहिँ हेर्नुस् त जम्मा 30 वटा प्रश्नहरू 30 अङ्कभारको 15 वटा प्रश्न सोध्ने गरिन्छ। त्यसैगरी शिक्षा सम्बन्धी ज्ञानबाट 40 अङ्कभारको 20 वटा प्रश्नहरू सोधिन्छ साथीहरू। हेर्नुस् त अब सूचना तथा सञ्चार प्रविधिबाट 10 अङ्कको प्रश्न 5 वटा सोधिन्छ भने संविधान तथा शिक्षा सम्बन्धी ऐन नियमहरूबाट जम्मा अङ्कभार 10 को र प्रश्न सङ्ख्या कतिवटा सोध्छ? 5 वटा सोध्छ। त्यसैगरी बौद्धिक क्षमता आइक्यूबाट 10 अङ्कभारको 5 वटा प्रश्न र यसको लागि समय भनेको 1 घण्टा छुट्याएको छ है त साथीहरू। अब साथीहरूलाई म यहाँ तल विस्तृत रूपमा जानकारी दिन्छु। हेर्नुस् त मैले अघि नै भनेको थियो खण्ड कमा रहेको छ सामान्य ज्ञान र समसामयिक विषयबाट 30 वटा अङ्कहरू कस्तो तरिकाले विभाजन गरेर सोध्छ त। हेर्नुस् त 30 वटा अङ्क अब यहाँनिर दिएको छ ब्रह्माण्ड सम्बन्धीबाट सोधेको छ हैन। ब्रह्माण्ड सम्बन्धी, विश्वको भूगोल भयो, त्यसपछि नेपालको भूगोल भयो, त्यसपछि नेपालको इतिहास र संस्कृति र सामाजिक व्यवस्था भयो र त्यसैगरी अर्को के रहेको छ नेपालको आर्थिक विकासबाट भयो र वातावरण विज्ञान र प्रविधि, त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू भयो। त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, समसामयिक, वैज्ञानिक, सांस्कृतिक लगायतका समसामयिक घटनाहरूबाट जम्मा हामीलाई 30 अङ्कको सोध्ने गरिन्छ 15 वटा प्रश्न है त साथीहरू। 30 नम्बरको। त्यसैगरी अब शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा हामीले अघि नै भनेका थियौँ कति अङ्क त 40 अङ्कको सोध्ने गरिन्छ। 40 अङ्कमा तपाईँहरूले हेर्न सक्नुहुनेछ शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट सोधिन्छ। यहाँ शैक्षिक विकास, त्यसपछि शिक्षा मनोविज्ञानबाट सोध्ने गरिन्छ, त्यो भित्रको उपसमूह छ। अर्को सिकाइ र प्रभावकारी तत्त्व र सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूबाट, पाठ्यक्रम तथा पाठ्यपुस्तकहरूबाट, त्यसैगरी शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री र मूल्याङ्कन र परीक्षाबाट। यसरी खण्ड खमा तपाईँहरूलाई सोध्छ। त्यसैगरी शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, अनि त्यसपछि शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट सोध्छ। यसरी प्रश्नहरू तपाईँहरूलाई सोध्ने गर्छ। त्यसैगरी अघि हामीले खण्ड गमा भनेका थियौँ सूचना तथा सञ्चार प्रविधिबाट कति अङ्क सोध्छ त साथीहरू? 10 वटा प्रश्नहरू शिक्षक सेवामा सोध्ने गर्छ प्रावि र निमाविमा है त। त्यसैगरी घ नम्बरमा हामीले राखेको छौँ हैन। यहाँ तपाईँहरूले हेर्नुहुन्छ कम्प्युटर सम्बन्धी हुन्छ, शिक्षण सेवा विद्यालयमा प्रयोग हुने विभिन्न प्रकारको आधारभूतहरूको बारेमा सोध्छन्, मोबाइल अपराध सम्बन्धीहरू हैन। त्यसैगरी खण्ड घमा हेरौँ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 10 अङ्कको सोध्छ। कतिवटा प्रश्न साथीहरू? 5 वटा प्रश्न सोध्ने गर्छ है त। अब यहाँनिर छ नेपालको संविधान शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057 हैन, अनि त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट सोध्ने गर्छ। अब खण्ड गमा रहेछौँ सामान्य बौद्धिक परीक्षण आइक्यू हैन, जेनरल मेन्टल एबिलिटी टेस्ट 10 अङ्क सोधिन्छ, 5 वटा प्रश्न। शाब्दिक बौद्धिक परीक्षणबाट सोधिन्छ। हेर्नुस् त शाब्दिक बौद्धिक परीक्षण एउटा भर्बल इन्टेलिजेन्ट अनि म्याथमेटिकल एबिलिटी गणितीय क्षमताबाट तपाईँहरूलाई सोध्ने गर्छ। यो भित्र पनि हेर्नु होला, भित्रको पक्षहरू यिनीहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ प्रावि र निमावि तयारी गर्दै हुनुहुन्छ भने। अब छिट्टै खुल्ने विज्ञापनको लागि तपाईँहरूको लागि सिलेबस हेरेर मात्रै पढ्नु होला। अर्को गणितीय क्षमता भन्यो। अब यहाँनिर छ स्थानीय तार्किक सिप भयो, हैन। स्थानीय तार्किक सिपमा हेर्ने भने तपाईँहरूको यहाँनिर छ अर्को दृश्यात्मक हैन, यो भिजुअल प्रोसेसुअल स्किल भनिन्छ, दृश्यात्मक धारणात्मक सिपहरू। अब तपाईँहरूले हेर्न सक्नुहुनेछ अङ्क विभाजनको बारेमा। अङ्क विभाजनको बारेमा पनि मैले यहाँ जानकारी दिइसकेको छु। हेर्नुस् त सामान्य ज्ञानबाट हामीले कुन टपिकबाट कति अङ्कको बारेमा सोध्छ भनेर यहाँ विस्तृत जानकारी दिएको छु। ब्रह्माण्ड सम्बन्धी भयो, भूगोल सम्बन्धी 2 वटा हैन, नेपालको भूगोलबाट 2 वटा, अनि नेपालको इतिहास संस्कृतिबाट कतिवटा 2 वटा प्रश्न, नेपालको
आर्थिक विकासबाट कतिवटा प्रश्न, दुईवटा प्रश्न, वातावरण विज्ञान र प्रविधिबाट दुईवटा प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट दुईवटा प्रश्न, अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक विषयबाट कतिवटा प्रश्न, दुईवटा प्रश्न सोध्छ 4 अङ्कको हैन। अब हामी जाउँ यहाँबाट 15वटा प्रश्न सोध्छ, 15 × 2 गर्दाखेरि 30 अङ्कको, हेर्नुस् त 30 अङ्कको सोध्ने गर्छ है 15वटा प्रश्न। अब हामी तपाईहरुलाई शिक्षा सम्बन्धीको पनि जानकारी दिइहाल्नेछौँ। कति अङ्क कुनबाट सोध्छ? शिक्षाको परिचय र शैक्षिक विकासबाट दुईवटा प्रश्न सोध्छ 4 अङ्कको हैन। शिक्षा मनोविज्ञानबाट दुईवटा प्रश्न सोध्ने गरिन्छ। सिकाइ र प्रभाव पार्ने तत्त्वबाट दुईवटा प्रश्न सोध्ने गर्छ। त्यसपछि सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तबाट दुईवटा प्रश्न सोध्ने गर्छ। पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट दुईवटा प्रश्न सोध्ने गरिन्छ। शिक्षण सिकाइ योजना र शिक्षण सामग्रीबाट कतिवटा दुईवटा प्रश्न सोध्ने गरिन्छ। अब मूल्याङ्कन र परीक्षाबाट दुईवटा प्रश्न सोधिन्छ हेर्नु साथीहरु। त्यसैगरी शैक्षिक व्यवस्थापन र शैक्षणिकबाट कतिवटा दुईवटा प्रश्न सोधिन्छ। अब शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट जम्मा दुईवटा गरी 20वटा प्रश्न हुन्छ साथीहरु, 20 × 40 अङ्कको। अब सूचना तथा सञ्चार प्रविधिको कुन टपिकबाट कति गरी सोध्छ हेर्नुस् त। कम्प्युटर सम्बन्धीबाट एउटा, विद्यालयमा प्रयोग हुने साधारण सफ्टवेयरहरू एकबाट, अनि शिक्षण सिकाइ सूचना प्रविधि प्रयोगबाट कतिवटा दुईवटा प्रश्न सोध्छन्। त्यसैगरी साइबर अपराध र सुरक्षाबाट कतिवटा प्रश्न साथीहरु, एउटा प्रश्न गरी जम्मा 5वटा, 5 × 2 10वटा 10 अङ्कको सोध्छ। त्यसैगरी संविधान तथा शिक्षा सम्बन्धी ऐन नियमहरुबाट कुनबाट हेर्नु है त। नेपालको संविधानबाट एउटा प्रश्न सोध्ने गर्छ। त्यसैगरी हेर्नुस् त नेपालको संविधानमा कतिवटा, एउटा भनेको 2 नम्बर कोटाको हुन्छ। शिक्षा ऐन 2028बाट एउटा र नियमावली 2059बाट एउटा प्रश्न सोध्ने गरिन्छ। शिक्षक सेवा आयोग नियमावली 2057बाट एउटा, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074बाट एउटा अनिवार्य सोध्छ। यसरी गर्दाखेरि 5 दुना 10 अङ्कको हुन्छ। त्यसैगरी बौद्धिक परीक्षणमा अब शाब्दिक तार्किक परीक्षणबाट दुईवटा प्रश्न सोध्छ हेर्नुस्। यसलाई मजाले फोकस गर्नु होला तपाईहरुले। त्यसै गणितीय क्षमताबाट 1 नम्बरको प्रश्न सोध्छ हैन। स्थानीय तार्किक क्षमताबाट एउटा प्रश्न सोध्छ। त्यसैगरी दृश्यात्मक धारणा सिपबाट एउटा प्रश्न सोध्छ। जम्मा 5वटा, 5 × 10 प्रश्न, 10वटा प्रश्न सोध्ने गर्छ साथीहरु। यस्तै सिलेबस र महत्त्वपूर्ण भिडियोको लागि हाम्रो जीपी लामा 24 युट्युब च्यानललाई सब्स्क्राइब अनि एक लाइक गर्न नभुल्नु होला। आज फेरि हामी अर्को भिडियो, जानकारीमूलक भिडियो लिएर आउने नै छौं। हस्त, धन्यवाद।